सबैजनालाई स्वागत छ। हामी फेरि पनि आइसकेको छौँ नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी कम्प्यारिजन गर्नेछौँ IDM र FDM को। त्यसका लागि चाहिँ हामीसँग IDM चाहिँ पहिलेदेखि इन्स्टल छ। अब चाहिँ हामीले चाहिँ FDM डाउनलोड गर्नुपर्ने छ। त्यसका लागि हामी क्रोममा जानेछौँ, FDM सर्च गर्नेछौँ। अनि त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डाउनलोड भनेर आएको छ। यहाँ चाहिँ हामी क्लिक गर्नेछौँ अनि यहाँ चाहिँ फ्री डाउनलोड गर्नेछौँ। यो पहिलेदेखि एपिके हुनाले चाहिँ मैले डाइरेक्ट भयो। यहाँ चाहिँ म इन्स्टल गर्छु। यहाँ चाहिँ हाम्रो यो भइसकेको छ। अब चाहिँ हामी डाउनलोड कम्प्यारिजन गर्नेछौँ FDM र IDM को। FDM चाहिँ हाम्रो यहाँ डाउनलोड भइसकेको छ। अनि यहाँ चाहिँ हामीले URL चाहिँ यहाँ कपी गर्नुपर्छ। अब चाहिँ हामी विन्डोज डाउनलोड गरेर हेर्नेछौँ। विन्डोज हामी चाहिँ इङ्ग्लिस इन्टरनेसनल गर्नेछौँ। अब यो लिङ्कलाई चाहिँ हामी कपी गर्नेछौँ। URL कन्ट्रोल A काम गरेन, कन्ट्रोल A कन्ट्रोल C काम गर्छ। यहाँ चाहिँ यो हाम्रो भइरहेको छ। यो चाहिँ काट्दिउँ। पहिला चाहिँ हामी फ्री डाउनलोड म्यानेजरमा चाहिँ पेस्ट गरौँ यो लिङ्क अनि चाहिँ यहाँ ट्राई गरौँ कति टाइम लाग्दो रहेछ। तपाईँ हेर्दै गर्नुहोस्। अब चाहिँ यहाँ भइसकेको छ 5 GB। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ। ओके, यो डाउनलोड चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ हाम्रो IDM को पालो आउँछ अनि त्यसको पनि हामी टाइम स्ट्याम्प देखाइदिनेछौँ होइन। एकैछिन त्यो पनि डाउनलोड गरौँ। यहाँ यो पनि डाउनलोडमा राखिदिउँ। अब हेरौँ है। तपाईहरु अब यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो FDMले चाहिँ 8 मिनेट 6 सेकेन्ड र 50 मिली सेकेन्ड लिएको छ डाउनलोड गर्न। अनि त्यस्तै हेर्दै जाने हो भने अगाडि, यदि तपाईलाई हाम्रो भिडियो मन परिरहेछ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र त्यस साइडमा रहेको बेल आइकन नि प्रेस गरिदिनुहोस्। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् र साथीहरुमा पनि शेयर गरिदिनुहोस्। धन्यवाद। त्यस्तै हेर्नु पर्दाखेरि अब IDM देखि हामीले डाउनलोड गर्दाखेरि विन्डोज 8 मिनेट 5 सेकेन्ड र 42 मिली सेकेन्ड लागेको छ। इट मिन्स IDM चाहिँ 1 सेकेन्ड भनौँ कि 1 मिली के भनौँ 1 सेकेन्ड जति फास्ट रहेको छ भन्ने। तर यो चाहिँ एउटा टेक्निकल एरर पनि हुनसक्छ। 1 सेकेन्ड दुईटै सिमिलर नै थिए। यो दुईटैको आफ्नो विशेषता छ र IDMले चाहिँ युट्युबबाट पनि डाउनलोड गर्छ अनि सबै अरु म्याक्सिमम ठाउँदेखि चाहिँ डाउनलोड गर्छ, तर टोरेन्ट र म्याग्नेट फाइल चाहिँ डाउनलोड गर्दैन। तर हामीले FDM मा चाहिँ म्याग्नेट र टोरेन्ट फाइलको लिङ्कहरु राखिदियो भने त्यो म्याग्नेट फाइलहरु र टोरेन्ट फाइलहरुदेखि पनि डाउनलोड गर्न मिल्छ। त्यस्तै भन्दाखेरि चाहिँ जसलाई चाहिँ अलि टोरेन्ट बढी युज गर्नुहुन्छ उहाँहरुले चाहिँ FDM युज गर्दा नि भयो। स्पिड चाहिँ नर्मल्ली दुईटैको सेम भेट्यो हामीले यो टेस्टमा। र थ्यांक यू फर वाचिङ दिस भिडियो।